नम्बर 1 मा चाहिँ सोधेको रहेछ है त वाइ एन्ड हाउ गुडविल इज भ्यालुड भने चाहिँ कसरी अन्त किन चाहिँ गुडविल चाहिँ भ्यालुड गरिन्छ व्हेन एभर अ न्यू पार्टनर इज एडमिटेड इन अ पार्टनरसिप फर्म भनेर चाहिँ है त अब हेरौँ एकदमै राम्रोसँग ध्यान दिएर हेरौँ यसरी चाहिँ नयाँ पार्टनरको चाहिँ एडमिसन हुँदाखेरि चाहिँ कसरी र किन चाहिँ गुडविल क्यालकुलेट गरिन्छ भन्ने कुरा चाहिँ यहाँ हामी हेर्न जाँदैछौँ यसमा चाहिँ हाम्रो केसेसहरू रहेको छ नम्बर एउटा केस र त्यसपछि अर्को 2टा केस र त्यसै गरी अर्को हाम्रो यहाँ 3टा केस र 4टा केस है त र 5वटा केस 5वटा केसहरू रहेको छ यसलाई मजाले इम्पोर्टेन्ट छ एकदमै ध्यान दिएर सुन्नु होला र यसलाई नोट डाउन पनि गर्नु होला एकदमै इम्पोर्टेन्ट रहेको छ यसैको आधारमा चाहिँ हामीले धेरै जुन हाम्रो न्युमेरिकल पोर्सनहरू चाहिँ हामी कभर गर्छौँ है त र अब हामी यहाँ हेरौँ त नयाँ साझेदारलाई व्यवसायमा प्रवेश गराउँदा पुराना साझेदारहरूको नाफा नोक्सान विभाजनको अनुपात पहिलेको भन्दा घट्न जान्छ भने मतलब के रहेछ त यसरी चाहिँ नयाँ साझेदार भने मतलब नयाँ पार्टनरहरूलाई चाहिँ यसरी व्यवसायमा चाहिँ बिजनेसमा चाहिँ एड गराउँदा चाहिँ पुराना जुन हाम्रो ओल्ड पार्टनर्सहरू हुन्छ नि हो जुन ओल्ड पार्टनर्सहरूको चाहिँ प्रफिट एन्ड लस सेयरिङ गर्ने जुन हाम्रो रेसियो चाहिँ के हुन्छ त पहिलेको भन्दा घट्छ है त किन भन्दाखेरि चाहिँ पहिला चाहिँ मानौँ एबीले बाँड्थ्यो प्रफिट भएको तर अब चाहिँ के गर्नु पर्यो त्यो पहिला चाहिँ 2 भागमा मात्रै बाँड्थ्यो अहिले त हाम्रो अब एलाई पनि बाँड्नु पर्यो बीलाई पनि बाँड्नु पर्यो र सीलाई पनि बाँड्नु पर्यो है त 3 ठाउँमा भनेपछि यसरी प्रफिट सेयरिङ रेसियो चाहिँ घट्यो भन्ने कुरा भयो है त त्यसैले हेर्नुहोस् है त के भन्छ यसैले यसमा त्यसैले नयाँ साझेदारको प्रवेश हुँदा उसले आफ्नो भागको पुँजीका साथै अतिरिक्त शुल्क प्रिमियम समेत ल्याउनु पर्ने हुन सक्दछ हो यसरी चाहिँ ऊ पनि एउटा व्यवसायको चाहिँ जुन प्रफिटहरूको चाहिँ भागीदार हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन नयाँ पार्टनर छ न्यू पार्टनरहरूले चाहिँ के गर्नु पर्यो त आफ्नो त्यो जुन भागको चाहिँ क्यापिटल पनि ल्याउनु पर्यो र साथसाथै क्यापिटलको साथै त्यो जुन कम्पनीसँग सम्बन्धित भएको जुन प्रिमियम अथवा गुडविल पनि ल्याउनु पर्छ भन्ने कुरा चाहिँ रहेको छ है त यस्तो अतिरिक्त शुल्कलाई अर्थात् हाम्रो त्यो प्रिमियमलाई है त प्रिमियमलाई हामी के भन्छौँ ख्याति अर्थात् गुडविल भनिन्छ व्यवसायको ख्यातिको मूल्य के कति छ र त्यसमध्ये नयाँ साझेदारले ख्याति बापत फर्ममा के कति रकम ल्याउनु पर्ने हो भनी पत्ता लगाउन साझेदारको प्रवेशका समयमा ख्यातिको मूल्याङ्कन गरिन्छ भन्ने कुरा भयो है त र यसरी के भने त व्यवसायको ख्यातिको मूल्य के कति छ र त्यसमध्ये नयाँ साझेदारले ख्याति बापत फर्ममा के कति रकम ल्याउनु पर्छ भन्ने हो भने है त यसमा हाम्रो फेरि गइहाल्यो भन्ने हो भने के छ हाम्रो यसमा भन्ने हो भने हाम्रो कता पुगेको थियो यसमा ल्याउनु पर्ने हुँदछ र यस्तो अतिरिक्त शुल्क ख्याति गुडविल भनिन्छ व्यवसायको ख्यातिको मूल्य के कति छ र त्यसमध्ये नयाँ साझेदारले ख्याति बापत फर्ममा के कति रकम ल्याउनु पर्ने हो भने पत्ता लगाउन साझेदारको प्रवेशका समयमा ख्यातिको मूल्याङ्कन गरिन्छ यसरी चाहिँ ख्याति भने मतलब गुडविलको चाहिँ समय गुडविल चाहिँ कति लिएर आउने र किन लिएर आउने र कति भ्यालुको चाहिँ जुन हाम्रो नयाँ पार्टनर लिएर आउने भनेर सबै मूल्याङ्कन गर्ने काम चाहिँ यसरी एडमिसन अफ द पार्टनरमा चाहिँ हुने गर्दछ है त र अब हेरौँ त यहाँ के भनेको छ हाम्रो साझेदारी व्यवसायमा एउटा साझेदारको प्रवेशको समयमा निम्न बेग्ला बेग्लै अवस्थामा निम्न अनुसार ख्यातिको मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुरा रह्यो है त यसरी के रहेछ त हाम्रो साझेदारी व्यवसायमा एउटा साझेदारको प्रवेशको समयमा निम्न बेग्ला बेग्लै अवस्थामा चाहिँ निम्न अनुसार ख्यातिको मूल्याङ्कन गर्न सकिन्छ अर्थात् जुन हाम्रो गुडविलको जुन भ्यालुएसन गर्ने हुन्छ नि हो त्यो जुन गुडविलको भ्यालुएसन चाहिँ यसरी जुन पार्टनरहरूको एडमिसन हुँदाखेरि चाहिँ फरक फरक तरिकाबाट चाहिँ गर्न सकिन्छ भन्ने कुरा रहेको छ है त र एउटा तरिका चाहिँ हाम्रो के छ भन्दाखेरि एकदम ध्यान दिएर हेरौँ त यसमा नयाँ साझेदारले ख्याति बापत रकम ल्याउने र है त के छ हाम्रो यदि चाहिँ नयाँ साझेदारले चाहिँ ख्याति बापत रकम ल्याउने भने मतलब गुडविल चाहिँ लिएर आउने गुडविल बापत चाहिँ रकम लिएर आउने र त्यसलाई व्यवसायमा राख्ने हो भनेदेखि अब के गर्नुपर्छ हेरौँ है त यो केस के भयो त नयाँ साझेदारले एकदम ध्यान दिनु होला है त नयाँ साझेदारले ख्याति बापत रकम ल्याउने र त्यसलाई व्यवसायमा राख्ने भन्ने कुरा भयो त्यस्तो अवस्थामा के गर्ने रहेछ हेरौँ है त नयाँ साझेदारबाट प्राप्त ख्यातिको रकमलाई पुराना साझेदारहरूको त्याग अनुपातका आधारमा बाँडी
पुराना साझेदारहरूको पुँजी बढाइन्छ। यस्तो अवस्थामा निम्न 2 अभिलेखहरूको आवश्यकता पर्दछ। हो यस्तो हुँदाखेरि चाहिँ यदि चाहिँ साझेदारले चाहिँ नयाँ साझेदारले चाहिँ के गरेको थियो, ख्याति बापत चाहिँ यदि रकम ल्याउँछ भनेदेखि र त्यो रकमलाई चाहिँ व्यवसायमा राख्ने हो भनेदेखि चाहिँ हामीले 2वटा जुन अकाउन्टिङहरू चाहिँ गर्नुपर्ने हुन्छ, जनरल इन्ट्रीहरू चाहिँ पास गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नम्बर 1मा के गर्नु पर्यो भन्दा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु गुडविल भने मतलब जुन हाम्रो नयाँ पार्टनरले पैसा लिएर आयो नि त, पैसा लिएर आउने बित्तिकै हाम्रो जुन व्यवसायमा त पैसा आयो भन्ने बित्तिकै क्यास एकाउन्ट डेबिटेड भयो। अब टु केलाई गर्ने भन्दा गुडविललाई के बापत आएको त, गुडविल बापत। त्यही भएर चाहिँ हाम्रो चाहिँ यसरी ब्याङ्क एकाउन्ट डेबिट टु गुडविल एकाउन्ट हुन्छ है त। र अब हाम्रो यहाँ न्यारेसनमा बिङ क्यास ब्राउट इन बाई न्यू पार्टनर एज प्रिमियम फर गुडविल भन्ने कुरा भयो र एउटा भयो। अब जुन त्यो ख्यातिलाई अब हामीले के गर्छौँ त, ओल्ड पार्टनरहरूलाई चाहिँ बाँड्छौँ भने चाहिँ गुडविल एकाउन्ट डेबिटेड टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट, यसरी चाहिँ हामी हेर्न सक्छौँ। र बिङ प्रिमियम फर गुडविल सेयर्ड बाई द ओल्ड पार्टनर्स भन्ने कुरा भयो। अब हेर्नु है त नम्बर 2मा हाम्रो के छ त, नयाँ साझेदारले ख्याति बापत रकम ल्याउने तर व्यवसायमा नराख्ने। र यसरी यो अघिको चाहिँ हाम्रो के छ त, त्यसलाई चाहिँ व्यवसायमा राख्नेको केस छ, ख्याति बापत पैसा ल्याउने र त्यसलाई व्यवसायमा राख्ने। अब चाहिँ ख्याति बापत पैसा ल्याउने तर व्यवसायमा नराख्ने, यो केसहरू याद गर्नु है। एउटा चाहिँ के छ हाम्रो सुरुको केस भनेको चाहिँ नयाँ साझेदारले ख्याति बापत रकम ल्याउने र त्यसलाई व्यवसायमा राख्ने हुँदाखेरि यो 2टा अकाउन्टिङ हामीले गर्नु पर्यो। र त्यसपछि अब नयाँ साझेदारले चाहिँ ख्याति बापत रकम ल्याउने तर व्यवसायमा चाहिँ के गर्ने त, नराख्ने भन्छ है त। यस्तो अवस्थामा नयाँ साझेदारबाट प्राप्त ख्यातिको रकम पुराना साझेदारहरूले व्यवसायबाट प्राप्त गर्दछन् भन्ने कुरा रहेछ। यस्तो अवस्थामा के हुन्छ भने त, नयाँ साझेदारबाट प्राप्त ख्यातिको रकम चाहिँ पुराना साझेदारहरूले चाहिँ व्यवसायबाट प्राप्त गर्दछन्। यस अवस्थामा निम्न 3 अभिलेखहरूको आवश्यकता पर्दछ। हेर त 3वटा जुन हाम्रो जनरल इन्ट्रिजहरू के रहेछ त, यसमा ब्याङ्क एकाउन्ट डेबिटेड टु गुडविल भने मतलब बिङ क्यास ब्राउट इन बाई न्यू पार्टनर्स एज प्रिमियम फर गुडविल भन्ने कुरा भयो। र यसपछि हाम्रो गुडविल एकाउन्ट डेबिटेड टु के गर्छ त, हामी ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट। यो त हाम्रो के थियो त, अलरेडी हामीले यो जुन पहिलाको केसमा पनि गर्थ्यौँ। यसरी ठ्याक्कै हेर्नुहोस् त, यसलाई यसरी कम्पेरिजन गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ नि त। त्यही भएर है त यो चाहिँ हाम्रो व्यवसायमा राख्ने बेलाको यो भयो। यदि नराख्ने भन्ने बित्तिकै अब हामी ठ्याक्कै एउटा एक्स्ट्रा जनरल इन्ट्री पास गर्दो रहेछौँ। त्यो एक्स्ट्रा भनेको यो हो, यसलाई एकदम ध्यान दिनु होला। ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट डेबिटेड टु ब्याङ्क एकाउन्ट, यो जनरल इन्ट्री चाहिँ एक्स्ट्रा रहेछ। यदि चाहिँ हाम्रो चाहिँ व्यवसायमा चाहिँ नराख्ने हो भनेदेखि बिङ एमाउन्ट विथड्रन बाई द ओल्ड पार्टनर्स भन्ने कुरा भयो है त। अब यसपछि अर्को 3 नम्बरमा के छ हेरौँ है त, यो व्यक्तिगत रूपमा पुराना साझेदारलाई ख्याति बापत भुक्तानी गर्ने। अब यसरी चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ के गर्ने त, ओल्ड पार्टनर्सहरूलाई चाहिँ गुडविल बापत चाहिँ पेमेन्ट गर्ने भन्ने कुरा हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ हेर है त, नयाँ साझेदारले पुराना साझेदारहरूलाई ख्याति बापत व्यक्तिगत रूपमा भुक्तानी गर्दा व्यवसायमा नगद रकम प्राप्त हुँदैन रे। व्यवसायमा के हुँदैन त, नगद प्राप्त हुँदैन भनेपछि हाम्रो यो जनरल इन्ट्री पास गर्नु परेन। यो यसरी पास गर्नु परेन है त। र त्यसपछि अब के भयो, त्यसैले फर्मको ख्यातिको मूल्याङ्कन गरी पुराना साझेदारहरूको पुँजीलाई बढाउन पनि सकिन्छ। यस्तो अवस्थामा हाम्रो के छ, यो होइन हाम्रो 4 नम्बर होइन, हाम्रो यसमा 3 नम्बरमा थियो। त्यसैले त्यस्तो कारोबारहरूको अभिलेख राख्नु पर्दैन। यसरी चाहिँ यदि चाहिँ व्यक्तिगत रूपमा चाहिँ पुराना साझेदारहरूलाई चाहिँ ख्याति बापत भुक्तानी गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कुनै पनि जुन रेकर्डिङ चाहिँ राख्नु परेन भन्ने कुरा भयो। र नम्बर 4मा चाहिँ हाम्रो के छ त, ख्यातिको मूल्य सृजना हुने र फर्मको लेखा पुस्तिकामा देखाउने भन्ने मतलब जुन फाइनेन्सियल स्टेटमेन्टमा पनि देखाउने र जुन ख्यातिको मूल्य भने मतलब गुडविलको त्यो अमाउन्ट पनि भ्यालुएसन गर्ने भन्ने कुरा भयो। त्यसमा के गर्छ भन्दा चाहिँ नयाँ साझेदारले ख्यातिका रूपमा व्यवसायमा नगद रकम नल्याउन पनि सक्दछ अरे है त। त्यसैले फर्मको ख्यातिको मूल्याङ्कन गरी पुराना साझेदारहरूको पुँजीलाई बढाउन पनि सकिन्छ। यस्तो अवस्थामा निम्न अनुसारले अभिलेख राख्नु पर्दछ भनेको छ। यहाँ के छ त, हाम्रो गुडविल एकाउन्ट डेबिटेड टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट बिङ गुडविल रेज्ड भन्ने कुरा भयो। र के को रेसियोमा बाँड्छ यो एकदमै याद गर्नु होला है, अन द बेसिस अफ ओल्ड रेसियो। यो चाहिँ अब हाम्रो पुस्तिकामा देखाउने भयो है त, फर्मको पुस्तिकामा। तर अब अर्को हाम्रो के छ त, फर्मको पुस्तिकामा चाहिँ नदेखाउने। पुस्तिका भनेको चाहिँ यो जुन हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ नि हो, त्यसमा नदेखाउने भन्न खोजेको है त। नयाँ साझेदारले ख्याति बापत नगद नल्याउने
र पुस्तिकामा ख्याति नदेखाउने यस्तो अवस्थामा के गरिन्छ हेरौँ त निम्न दुई अभिलेख राख्नु पर्दछ। यो जनरल इन्ट्रीहरू चाहिँ यो केसेस अनुसार चाहिँ हामीले राख्नु पर्दछ है त। गुडविल एकाउन्ट डेबिटेड टु ओल्ड पार्टनर्स एकाउन्ट भने चाहिँ के छ त हाम्रो फुल भ्यालुमा चाहिँ अन द बेसिस अफ द ओल्ड रेसियो बिङ गुडविल रेज्ड र त्यसपछि हाम्रो अल पार्टनर्स क्यापिटल एकाउन्ट अन द बेसिस अफ द न्यू रेसियो नयाँ रेसियो अनुसार यो के को रेसियोमा हामीले बाँड्ने भनेर याद गर्नु होला है त। टु गुडविल एकाउन्ट भने चाहिँ बिङ गुडविल रिटर्न अफ यसलाई चाहिँ मजाले याद गर्नुपर्ने हुन्छ एकदम इम्पोर्टेन्ट छ यो। र त्यसपछि यो एउटा हाम्रो क्वेसन यसलाई हामी गर्छौँ र त्योभन्दा अगाडि चाहिँ यसलाई फेरि एकपल्ट हामी रिभिजन गरौँ न है त। सर हामी पढ्छौँ र यदि हामीलाई चाहिँ बुझेको छैन रहेछ भनेदेखि बुझ्छौँ नि त होइन। र यदि हजुरहरूकोसँग चाहिँ ट्यु सल्युसन छैन भनेदेखि चाहिँ यसलाई चाहिँ स्क्रिनसुट गर्दा पनि हुन्छ है त। र हेरौँ त हाम्रो के भनेछ यसमा यो क्वेसन धेरै पटक आइसकेको छ 5 मार्क्समा यसलाई एकदमै इग्नोर चाहिँ नगर्नु होला है त। र हेरौँ त हाम्रो के भनेछ यसमा वाइ and how goodwill is valued whenever a new partner is admitted in the partnership firm भनेछ है त। नयाँ साझेदारलाई व्यवसायमा प्रवेश गराउँदा पुराना साझेदारको नाफा नोक्सान विभाजनको अनुपात पहिलेको भन्दा घट्न जान्छ। त्यसैले नयाँ साझेदारको प्रवेश हुँदा उसले आफ्नो भागको पुँजीका साथै अतिरिक्त शुल्क प्रिमियम समेत ल्याउनु पर्ने हुन सक्दछ। यस्तो अतिरिक्त शुल्कलाई ख्याति अर्थात् गुडविल भनिन्छ। व्यवसायको ख्यातिको मूल्य के कति छ र त्यसमध्ये नयाँ साझेदारले ख्याति बापत फर्ममा के कति रकम ल्याउनु पर्ने हो भनी पत्ता लगाउन साझेदारको प्रवेशका समयमा ख्यातिको मूल्याङ्कन गरिन्छ। यसरी एट द टाइम अफ द एडमिसनको टाइममा चाहिँ यसरी भ्यालुएसन अफ द गुडविल गर्ने गरिन्छ भन्ने कुरा भयो है त। साझेदारी व्यवसायमा एउटा साझेदारको प्रवेशको समयमा निम्न बेग्ला बेग्लै अवस्थामा निम्न अनुसार ख्यातिको मूल्याङ्कन गर्न सकिन्छ। र नम्बर 1 मा के छ हाम्रो नयाँ साझेदारले ख्याति बापत रकम ल्याउने र त्यसलाई व्यवसायमा राख्ने भन्ने कुरा भयो। नयाँ साझेदारबाट प्राप्त ख्यातिको रकमलाई पुराना साझेदारको त्याग अनुपातका आधारमा बाँडी पुराना साझेदारहरूको पुँजी बढाइन्छ। यस्तो अवस्थामा निम्न दुई अभिलेखको आवश्यकता पर्दछ भन्ने कुरा भयो। जनरल इन्ट्री हाम्रो चाहिँ यसमा बैंक एकाउन्ट डेबिटेड टु गुडविल है त। बिङ क्यास ब्राउट इन बाई न्यू पार्टनर एज अ प्रिमियम फर गुडविल र गुडविल एकाउन्ट डेबिटेड टु द ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट है त। बिङ प्रिमियम फर द गुडविल सेड बाई द ओल्ड पार्टनर्स भन्ने कुरा भयो। र नम्बर 2 मा हाम्रो के छ त हेरौँ त यसमा नयाँ साझेदारले ख्याति बापत रकम ल्याउने तर व्यवसायमा नराख्ने रे। यस्तो अवस्थामा नयाँ साझेदारबाट प्राप्त ख्यातिको रकम पुराना साझेदारहरूले व्यवसायबाट प्राप्त गर्दछन् रे। यस अवस्थामा निम्न 3 अभिलेखको आवश्यकता पर्दछ भन्ने कुरा भयो। यो जनरल इन्ट्रीहरू चाहिँ एकदम याद गर्नु होला है चाहिन्छ। यो केसेस अनुसारहरू केस अनुसार फरक हाम्रो जनरल इन्ट्री अथवा हाम्रो एकाउन्टिङ गर्नुपर्ने हुन्छ त्यसैले है त। र हेरौँ त हाम्रो यसमा के छ बैंक एकाउन्ट डेबिटेड टु गुडविल बिङ क्यास ब्राउट इन बाई न्यू पार्टनर्स एज अ प्रिमियम फर गुडविल र गुडविल एकाउन्ट डेबिटेड टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट बिङ प्रिमियम फर द गुडविल सेड बाई द ओल्ड पार्टनर्स रे। ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट डेबिटेड टु ब्याङ्क एकाउन्ट बिङ एमाउन्ट विथड्राउन बाई द ओल्ड पार्टनर्स भन्ने कुरा भयो। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। र यसमा हेरिहालौँ त हाम्रो के छ भनेर व्यक्तिगत रूपमा पुराना साझेदारलाई ख्याति बापत भुक्तानी गर्ने नयाँ साझेदारले पुराना साझेदारहरूलाई ख्याति बापत व्यक्तिगत रूपमा भुक्तानी गर्दा व्यवसायमा नगद रकम प्राप्त हुँदैन। त्यसैले यस्तो कारोबारको अभिलेख राख्नु पर्दैन भन्ने कुरा भयो त। र नम्बर 4 मा चाहिँ हाम्रो ख्यातिको मूल्य सृजना हुने र फर्मको लेखा पुस्तिकामा देखाउने रे। नयाँ साझेदारले ख्यातिका रूपमा व्यवसायमा नगद रकम नल्याउन पनि सक्दछ। त्यसैले फर्मको ख्यातिको मूल्याङ्कन गरी पुराना साझेदारको पुँजीलाई बढाउन पनि सकिन्छ। यस्तो अवस्थामा निम्न अनुसारले अभिलेख राख्नु पर्दछ रे। गुडविल एकाउन्ट डेबिटेड टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट बिङ गुडविल रेस्ट अन द बेसिस अफ द ओल्ड रेसियो भन्ने कुरा भयो है त। र यसमा हामी नम्बर 5 मा हेरौँ त नयाँ साझेदारले ख्याति बापत नगद नल्याउने र पुस्तिकामा ख्याति नदेखाउने इन द बुक्समा नदेखाउने भनौँ न। यस्तो अवस्थामा निम्न दुई अभिलेखको आवश्यकता पर्दछ। गुडविल एकाउन्ट डेबिटेड टु ओल्ड पार्टनर्स क्यापिटल एकाउन्ट फुल भ्यालुमा अन द बेसिस अफ द ओल्ड रेसियो है त। र बिङ गुडविल रेज भयो। र अल पार्टनर्स क्यापिटल एकाउन्ट डेबिटेड टु गुडविल एकाउन्ट अन द बेसिस अफ द न्यू रेसियो बिङ गुडविल
रिटर्न अफ भन्ने कुरा भयो। एउटा चाहिँ सुरुको चाहिँ गुडविल रेट भयो र त्यसपछि सेकेन्ड चाहिँ के छ त गुडविल हाम्रो रिटर्न अफ छ। र अब यो क्वेसन हेरौँ त जुन चाहिँ हाम्रो 2074 सालमा चाहिँ क्वेसन नम्बर 6मा चाहिँ सोधेको रहेछ है त। A and the B are partners sharing profit and the losses in the ratio of the 2:3 भने मतलब हाम्रो चाहिँ एउटा पार्टनरसिप व्यवसाय थियो जसमा चाहिँ हाम्रो ए र बी भन्ने पार्टनर रहेछ जसले चाहिँ प्रफिट एन्ड लस चाहिँ 2:3 को रेसियोमा चाहिँ बाँड्ने रहेछ है त। दे एडमिट सी भने मतलब एडमिसन गर्यो नयाँ साझेदारहरूको चाहिँ प्रवेश भयो है त इन्टु द पार्टनरसिप फर द 1/5 सेयर अफ द प्रफिट भने मतलब अब चाहिँ नयाँ प्रफिट सेयरिङ भन्छ। सीलाई चाहिँ अब टोटल प्रफिटको चाहिँ हामीले के दिने त 5 भागमा 1 भाग दिने भनेपछि रिक्वायर्डमा हामीले के सोधेको छ त न्यू प्रफिट सेयरिङ रेसियो इफ सी अक्वायर 2/40 फ्रम ए एन्ड द C/6/40 फ्रम द बी भनेपछि अब यस्तो अवस्थामा चाहिँ अब हामीले के गर्नु पर्यो त न्यू प्रफिट सेयरिङ रेसियो चाहिँ हामीले बनाउनु पर्यो जसमा चाहिँ सीले चाहिँ के गर्दैछ त एबाट 2/40 लिँदैछ र बीबाट चाहिँ 6/40 चाहिँ लिँदैछ भनेदेखि अब यस्तो अवस्थामा अब हेरौँ है त हाम्रो नयाँ प्रफिट सेयरिङ रेसियो के हुन्छ भनेर। यो जुन क्वेसन चाहिँ हाम्रो 2 मार्क्समा सोधिएको प्रश्न हो जुन हेरिहालौँ हाम्रो यसमा कसरी गर्ने भनेर। अब हेरौँ है त सल्युसनमा इज न्यू प्रफिट सेयरिङ रेसियो है त न्यू प्रफिट सेयरिङ रेसियो इक्वल टु अब हाम्रो के छ त ए को लागि चाहिँ त ए को चाहिँ पहिला के थियो त यिनीहरू हेरौँ त ए को पहिला 2:3 भने चाहिँ टोटल कति हुन्छ 2 + 3 गर्दा 5 हुन्छ है भनेपछि 2/5 ए को चाहिँ पहिला 2/5 थियो हो यो 2/5 मध्ये चाहिँ अब सीलाई चाहिँ कति दिने रे एबाट एले दिने भनेपछि ए को त अब घट्छ नि त कति 2/40 2/40 चाहिँ जान्छ अब है त माइनस 2/40 चाहिँ यसरी जाने भयो भनेपछि अब यस्तो अवस्थामा कति हुन्छ हेरौँ त अब हाम्रो यसमा यसलाई पनि यसरी हाम्रो एलसिएम लिँदाखेरि 40 भयो 2 मल्टिप्लाई बाई कति आउँछ हाम्रो 8 × 40 होइन 8 - 2 गर्दा कति हुन्छ 8 दुना 16 16 - 2 डिभाइड बाई 40 गर्दा कति हुन्छ हाम्रो यसमा 14 डिभाइड बाई 40 हो यो आएछ। यो चाहिँ ए को चाहिँ नयाँ प्रफिट सेयरिङ रेसियो र यसै गरी अब हामी बी को पनि बनाउँछौँ बी इज न्यू है त न्यू प्रफिट सेयरिङ रेसियो इक्वल्स टु हाम्रो के छ त यसमा 2/5 माइनस 2/5 हो त हाम्रो बीको ओल्ड होइन बीको त कति छ त 3 थियो है पहिला है भनेपछि 3/5 माइनस कति हुन्छ त यसमा यसले कति दिने भने चाहिँ बीले चाहिँ 6/40 दिन्छ अरे है त माइनस 6/40 भनेपछि अब हाम्रो 40 बनाउनको लागि अब के गर्छौँ त 5 को 5 8 × 40 हो नि त 3 मल्टिप्लाई बाई 8 माइनस 6 गर्दा कति हुन्छ हाम्रो यसमा 8 दिया 24 24 माइनस 6 डिभाइड बाई हाम्रो कति आउँछ 40 भनेपछि अब कति आयो हाम्रो यसमा 18 डिभाइड बाई 40 यो भयो। अब सी को त अब हामीलाई दिएको छ सीको चाहिँ न्यू प्रफिट सेयरिङ रेसियो कति हुन्छ र त हाम्रो यसमा सी को छ है त सी को हाम्रो 1/5 अब यो 1/5 लाई अब सबैको 40 छ नि त त्यही भएर रेसियो मिलाउनको लागि हामी 40 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ त 8 × 40 है त 8 गर्दाखेरि हाम्रो यसमा आउँछ 8 डिभाइड बाई 40 भनेपछि देयरफोर अब रेसियो हेर्यौँ है त देयरफोर ए इज टु हाम्रो यहाँ हेर्न सक्छौँ देयरफोर ए इज टु पी है त ए इज टु बी इज टु सी भनेपछि कति आउँछ हाम्रो यसमा ए को छ हाम्रो 14 इज टु बी को कति छ हाम्रो 18 र सी को कति छ 8 हो नयाँ प्रफिट सेयरिङ रेसियो कति रहेछ त 14 इज टु 14 इज टु 18 इज टु 8 यसरी चाहिँ हामी निकाल्न सक्छौँ। यति सजिलो क्वेसन पनि हामीलाई दिने रहेछ एक्जाममा है र यसो गर्दाखेरि चाहिँ अब हाम्रो कति हुन्छ त्यसमा लगभग यति नै 14 इज टु 8 18 इज टु 8
यति रेसियोमा हामीलाई सोध्ने रहेछ यस्तो टाइपको क्वेसनहरू यति गऱ्यो भने थियो 2 मार्क्स है यस्तो क्वेसनहरूलाई हामीले गुमाउनु भएन है यसलाई मिलाउनै पर्छ र यसपछि अब जुन यो क्वेसन हेरौँ त यो जुन चाहिँ क्वेसन चाहिँ 2074 सालमा चाहिँ क्वेसन नम्बर 7मा चाहिँ हामीलाई सोधेको रहेछ है त अब हेरौँ त हाम्रो 7मा चाहिँ क्वेसन नम्बर 7मा हामीलाई सोधिसक्दाखेरि यो क्वेसनमा के भनेको छ हेरिहालौँ है त X, Y, Z are partners के रहेछ सेयरिङ प्रफिट इन द रेसियो अफ कुन रेसियोमा त इन द रेसियो अफ 1:2:3 यसरी चाहिँ हाम्रो जुन पार्टनरसिप व्यवसायको चाहिँ पार्टनर्सहरू चाहिँ एक्स वाई र जेड रहेछ 3 जना रहेछ पार्टनर्सहरू उनीहरूको प्रफिट सेयरिङ रेसियो चाहिँ 1:2:3 रहेछ द फर्म ह्याड टेकन इन्डिभिजुअल पोलिसिज फर इच पार्टनर र प्रत्येक पार्टनरको लागि चाहिँ यसरी इन्डिभिजुअल पोलिसी चाहिँ रहेछ है त द्याट इज एक्स फर 10,000 and Y for 7,500 र Z for 5,000 the surrender value of each policy is कति रहेछ त 51% of the policy amount on the 30th चैत्र 2071 र Z के भएछ र फेरि डाइड भएछ र अन द 30th चैत्र 2072 अर्को वर्षमा गएर Z चाहिँ डाइड भएछ भन्थ्यो कि यक्स एन्ड द वाइ डिसाइड टु कन्टिन्यू द बिजनेस भन्थ्यो कि त्यस्तो अवस्थामा रिक्वायर्ड छ द नेसेसरी जनरल इन्ट्रिज इफ द सरेन्डर भ्यालु अफ द इन्डिभिजुअल पोलिसी अपियर्स इन द बुक्स यो चाहिँ हाम्रो जोइन्ट लाइफ पोलिसी जस्तै हो यो जुन यो भनेको इन्डिभिजुअल पोलिसिज अथवा जोइन्ट लाइफ पोलिसी चाहिँ यो हाम्रो चाहिँ बुक्समा अपियर हुने केसमा चाहिँ त्यस्तो अवस्थामा अब हाम्रो जनरल इन्ट्री चाहिँ हाम्रो जुन हेरौँ है त यो चैत्र 2071 देखिबाट बनाऊ अब यसमा के गरेछ त जुन हाम्रो फर्महरूले चाहिँ यसरी जोइन्ट लाइफ पोलिसी चाहिँ बनाएको छ फरक फरकले कसरी गरेछ हेरौँ त जुन हाम्रो जेडको लागि 5,000 तर जेड चाहिँ के भएछ त 30 चैत्र 2072 मा गएर चाहिँ के भयो त डाइड भएको छ हो यो मरिसकेपछि अब के हुन्छ त अब यो क्लेम आउँछ है त यो जेड मर्यो नि त जेड मरिसकेपछि अब जेड भनिला अब सरेन्डर भ्यालु चाहिँ आउनु पर्यो सरेन्डर भ्यालु भने मतलब जुन हाम्रो जेडको यो जुन पोलिसीको छ 5,000 हो यो बराबरको भ्यालु अब क्लेम ड्यू भयो है त अब हेरौँ त अब यस्तो अवस्थामा अब हाम्रो के हुन्छ खासै छैन जब दुईटा जनरल इन्ट्री त पास हुन्छ हाम्रो यसरी जुन जोइन्ट लाइफ पोलिसीको सँग रिलेटेड हेरौँ है त जुन जनरल इन्ट्रीको जुन फर्मेट चाहिँ हजुरहरूले बनाउनु होला है मैले चाहिँ फर्मेट नगरिकन चाहिँ गरिदिएँ यहाँ 30 डेट है त 30/12/2072 मा चाहिँ अब यसरी क्लेम चाहिँ ड्यू भयो है त कोबाट इन्सुरेन्स कम्पनीबाट इन्सुरेन्स कम्पनी है त इन्सुरेन्स कम्पनी एकाउन्ट डेबिटेड कति त हाम्रो 5,000 टु हाम्रो के हो त जेडको हो नि त जेडको चाहिँ डेथ भएको छ जेडले अब यो जुन उसको जोइन्ट लाइफ पोलिसी क्यान्सल हुँदैछ अब यसमा जेड लाइफ पोलिसी अकाउन्ट कति हो त हाम्रो क्रेडिटेड 5,000 भनेपछि हाम्रो न्यारेसन के हुन्छ त अब being insurance claim due on के हो त जेडको चाहिँ भनौँ जेड भनौँ जेडको हो जेड डेट अब तिर्नु पर्यो है त अब हाम्रो जेडले चाहिँ पाउने हो यो अब भने चाहिँ अब अरू के हुन्छ त 30/12/2072 मा है त थर्टी 12/2072 मा अब यसमा हाम्रो के हुन्छ त जेडको चाहिँ लाइफ पोलिसी अब हाम्रो कति आउँछ हेरौँ है त यसमा चाहिँ अब यसरी हेर्दाखेरि चाहिँ डिसाइडेड टु कन्टिन्यू यक्स र वाइ जुन जेडको डेट डाइड भइसकेपछि अब यक्स र वाइले चाहिँ के गर्छ त कन्टिन्यू गर्छ भन्ने कुरा भएछ यसमा र यसरी द सरेन्डर भ्यालु अफ इच पोलिसी इज 51% अफ द पोलिसी एमाउन्टको चाहिँ के हो त 51% चाहिँ यसको चाहिँ सरेन्डर भ्यालु भने मतलब त्यसको मतलब के भयो त यसमा के हुन्छ त अब यसमा चाहिँ अब हाम्रो कति छ त 5,000 है त
यो जुन 5000 को चाहिँ कति रे 51% हो। यो सरेन्डर भ्यालु कति छ 5000 मल्टिप्लाई बाई 51% भने चाहिँ कति आयो 2550 हो। यो 2550 जुन भ्यालु छ हो त्यसको चाहिँ हाम्रो अब यो जुन यो चाहिँ सरेन्डर भ्यालु है त एसपी भनेको सरेन्डर भ्यालु। यो चाहिँ ओल्ड पार्टनरलाई हामीले ओल्ड रेसियोमा बाँड्छौँ है त। भनेमा त हाम्रो के हुन्छ त जेट्स लाइफ पोलिसी है त पोलिसी पोलिसी अकाउन्ट डेबिटेड कति छ 2550 टु को लागि गयो त एउटा हाम्रो यक्सको क्यापिटल यक्स भने पार्टनरकोमा गयो क्यापिटल एकाउन्ट टु अर्को केमा गयो त वाइज क्यापिटल एकाउन्टमा गयो र टु हाम्रो के छ जेट्स क्यापिटल। ओल्ड प्रफिट सेयरिङ रेसियो हाम्रो के छ त यसमा ओल्ड प्रफिट सेयरिङ रेसियो भनेको हाम्रो 1:2:3 हो। भनेपछि अब के छ हाम्रो 1 + 2 + 3 गर्दा 6 रहेछ ओभरअल। भनेपछि 2550 डिभाइड बाई 6 मल्टिप्लाई बाई 1 गर्दाखेरि कति आउँछ हाम्रो 425। त्यसै गरी हाम्रो 2550 डिभाइड बाई 6 मल्टिप्लाई बाई 2 गर्दा कति आउँछ 850 र त्यसपछि यता आउँछ हाम्रो 1275। यसरी चाहिँ हामीले यो जुन सरेन्डर भ्यालुको चाहिँ ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा चाहिँ बाँडिदिएको लगभग यही नै रहेको छ है त यो क्वेसनको। र यसपछि अर्को के छ 2075 सालमा चाहिँ क्वेसन नम्बर 6 मा सोधेको रहेछ ए एन्ड द बी आर पार्टनर के छ यिनीहरूको चाहिँ पार्टनर्स सेयरिङ प्रफिट एन्ड द लस इन द रेसियो अफ द कति 2:1 भनेपछि ए एन्ड द बी चाहिँ के रहेछ पार्टनर्स रहेछ। उनीहरूको चाहिँ प्रफिट सेयरिङ रेसियो चाहिँ कति रहेछ 2:1 रहेछ है त। दे एडमिट सी एज अ पार्टनर फर 1/4 प्रफिट सेयरिङ रेसियो भनेपछि न्यू प्रफिट सेयरिङ रेसियो अफ द ए एन्ड द बी एकदमै सजिलो रहेको छ। अब यस्तो अवस्थामा चाहिँ कसरी निकाल्ने हो भन्दा चाहिँ हाम्रो सिजको सेयर कति हो र त सिजको सेयर चाहिँ 1/4 जुन हामीलाई यो क्वेसनले नै यहाँ दिएको छ। भनेपछि अब हाम्रो रिमेनिङ कति हो त भने चाहिँ टोटल काम भनेको हामीले जुन कम्पलसरी म्याथको त्यस्तो जुन हामीले हिसाब गर्दाखेरि त्यो जुन बाउ छोराको भन्थ्यो नि त्यसको हिसाब गर्दाखेरि हाम्रो कति आएको थियो त जम्मा। त्यसो गर्दाखेरि एउटा काम बराबर कति हुन्छ त्यो एउटा टोटल काम भनेको कति हुन्छ त 1 हुन्थ्यो नि हो। त्यसै गरी चाहिँ टोटल काम बराबर 1 हो भनेदेखि है त रिमेनिङ सेयर फर कसको लागि त ए एन्ड द बीको लागि टोटल काम भनेको एउटा हो 1 मध्ये चाहिँ 1/4 त हाम्रो गइसक्यो 1 - 4 भने चाहिँ बाँकी कति भयो त 4 - 1 डिभाइड बाई 4 गर्दा 3 डिभाइड बाई 4 काम त 4 चाहिँ हाम्रो काम भन्दैन 4 चाहिँ हाम्रो सेयर बाँकी रहेछ हो। यो चाहिँ कसको पोर्सन हो त ए र बीको है त। भनेपछि अब हामीले यसरी हेर्न सक्छौँ देयरफोर 3/4 सेयर अफ profit is shared by A and B right? A and B in the ratio of कुन रेसियोमा भन्दा उनीहरूको ओल्ड पार्टनरसिप रेसियो पार्टनर्स जुन भनौँ ओल्ड प्रफिट सेयरिङ रेसियोमा 2:1 इन द रेसियो अफ 2:1 है त। देयरफोर इज न्यू है त इज न्यू प्रफिट सेयरिङ रेसियो इक्वल टु हाम्रो कति हुन्छ 3/4 मल्टिप्लाई बाई हाम्रो के हो त यो ओभरअल 3 हो 2/3 कति आउँछ हाम्रो 3 3 काट्यो 2/4 भने चाहिँ 2 1 2 2 2 4 भने चाहिँ 1/2 आयो। र त्यसै गरी देयरफोर बीज है त। तर यो हाम्रो फोनै छ फोमै राख्दिउँ न किन यसलाई यो 1/2 सम्म लगेर न फोमै छ नि त फेरि पछि फेरि फोनै बनाउनु पर्छ त्यही भएर 2/4 नै छोडिदिउँ है त। र फेरि अब बीज न्यू प्रफिट सेयरिङ रेसियो कति आउँछ हाम्रो यसमा यो 3/4 को चाहिँ हाम्रो यसको भाग भनेको कति 1/3 है त। 3 3 काट्छौँ भने चाहिँ 1/4 यसरी आयो। देयरफोर अब हेरौँ त हाम्रो नयाँ प्रफिट सेयरिङ कति हुन्छ भनेर है त न्यू प्रफिट सेयरिङ रेसियो भने मतलब हाम्रो A:B:C गर्दाखेरि कति हुन्छ ए को हाम्रो 2 छ है 2:B को हाम्रो 1 छ C को कति छ हाम्रो
सीको हाम्रो छ 1 है। यसरी आउने भयो नयाँ प्रफिट सेयरिङ चाहिँ यो भइहाल्यो। लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू भनेको यस्तै नै रहेको छ है त। र यो क्वेसन हेर्नु त जसमा चाहिँ जनरल इन्ट्रेस्ट टु रेकर्ड द एबभ ट्रान्जेक्सन हामीले जनरल इन्ट्री पास गर्नुपर्ने छ। एकदम पुरानो क्वेसनहरू छ है यो हाम्रो 2067मा सोधेको प्रश्नहरू रहेछ यो त। हाम्रो अहिले आउँदाखेरि अब ठिकै छ, यसमा हाम्रो धेरै ओल्ड क्वेसनहरू रहेको छ। र अब हेरौँ त हाम्रो जुन यसमा के भन्छ चाहिँ ए एन्ड द बी आर द पार्टनर्स हु आर सेयरिङ प्रफिट एन्ड लस इन द रेसियो अफ द 2:1 है त। भने चाहिँ ए र बी भन्ने पार्टनर्स थियो जसले चाहिँ प्रफिट चाहिँ सेयर गर्ने रहेछ 2:1 को रेसियोमा है त। डिसाइडेड टु एडमिट सी, सीलाई चाहिँ अब के गर्ने त एडमिट गर्ने भन्ने कुरा चाहिँ यहाँ आएको छ। र यो क्वेसन चाहिँ हाम्रो 5 मार्क्समा सोधेको क्वेसन छ है त। यो हामीले माथिमा अहिलेसम्म गरेको क्वेसन चाहिँ प्रफिट सेयरिङ रेसियोहरू निकाल्ने चाहिँ 2 मार्क्समा हो, यो चाहिँ हाम्रो 5 मार्क्समा सोधेको छ है त। र अब हेरौँ त यसमा डिसाइडेड टु एडमिट सी एज अ पार्टनर विथ 1/4 सेयर इन द प्रफिट अन द फलोइङ टर्म्स भनेर चाहिँ 1/4 सेयर चाहिँ हाम्रो कसको अरे सीको अरे। र टर्म्सहरू चाहिँ हाम्रो कन्डिसनहरू चाहिँ यसमा अरे। र सीले चाहिँ के गर्छ, सी सुल ब्रिङ इन द रुपिस 60,000 क्यापिटल एन्ड द 24,000 एज अ गुडविल भनेर चाहिँ यसरी चाहिँ क्यापिटलको लागि 60,000 र गुडविलको लागि 24,000 ल्याउने भनेको छ। र बीमा चाहिँ के छ त फिक्स एसेट भ्यालु एप्रिसिएटेड बाई द रुपिस 14,500 एन्ड द इन्भेस्टमेन्ट डिप्रिसिएटेड बाई 13,000 भने मतलब यहाँ चाहिँ यसरी एसिड्सहरूको चाहिँ रिभ्यालुएसन गरेको रहेछ। रिभ्यालुएसन गर्दाखेरि चाहिँ हाम्रो फिक्स एसिड्सको चाहिँ के गरेछ त एसिड्स हाम्रो प्राइस बढेछ 14,500ले। त्यस्तो हुँदाखेरि चाहिँ यो भनेको हाम्रो लागि के हुन्छ त रिभ्यालुएसन एकाउन्टमा जाने भयो यो सबै। अब हेरौँ त यसको यो जति पनि ट्रान्जेक्सनहरू भएको छ त्यो ट्रान्जेक्सनहरू रेकर्ड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने भएको छ त यसमा जनरल इन्ट्रिजहरू चाहिँ पास गर्नुपर्ने भएको छ। अब यसमा हामी जनरल इन्ट्री पास गरिहालौँ है त। सल्युसनतर्फ जनरल इन्ट्रीको जुन फर्मेट चाहिँ मैले बनाएन, डाइरेक्ट हामी जनरल इन्ट्री मात्रै गर्छु। हजुरहरूले चाहिँ एक्जाममा चाहिँ जनरल इन्ट्रीको फर्मेट जुन हाम्रो डेट, पार्टिकुलर्स, एलएफ, त्यसपछि डेबिट एमाउन्ट रुपिज र त्यसपछि क्रेडिट एमाउन्ट रुपिज गरेर यसरी गर्नु होला है त। र अब हाम्रो हेरौँ त यसमा के छ, हाम्रो पहिला सुरु क्यास ल्याउँदैछ कसले भन्दा सीले भने मतलब नयाँ पार्टनरले भनेदेखि अब हामीले पढाएको थियो नि अघिको जुन प्रोभिजनमा यसरी क्यास ल्याउँछ भनेदेखि हाम्रो के हुन्छ त ब्याङ्क एकाउन्ट डेबिटेड है त। ब्याङ्क एकाउन्ट डेबिटेड हो। ब्याङ्क एकाउन्ट डेबिटेडमा यसले टोटल पैसा लिएर आएको भनेको कति हो भने अब एकछिनपछि हेर्छ है त। टु हाम्रो चाहिँ गुडविल बराबर भने चाहिँ गुडविल एकाउन्ट, गुडविल बापत यसले कति क्यास ल्याएछ 24,000 24,000 बराबरको। र हाम्रो जुन सीले चाहिँ आफ्नो जुन क्यापिटल बराबर कति ल्यायो त 60। उसले भने चाहिँ उसले क्यापिटल लिएर आएको हो नि त, त्यही भएर त्यो सीको क्यापिटल हो नि त, त्यही भएर सीज क्यापिटल एकाउन्टमा हामी ट्रान्सफर गरिदिन्छौँ 60,000 बराबरको भन्छ। टोटल हाम्रो क्यास कति चाहिँ आयो भनेर थाहा पाउनको लागि चाहिँ 24,000 प्लस 60,000 गर्नु पऱ्यो। कति हुन्छ हाम्रो यसमा 24,000 प्लस 60,000 गर्दा हाम्रो 84,000 बराबर आयो है त। 84,000 बराबरको चाहिँ हाम्रो के रहेछ त क्यास चाहिँ टोटल चाहिँ लिएर आएछ। यसरी एडमिसन हुने बेलामा गुडविल बापत 24,000 र क्यापिटल बापत 60,000 हो। यो कुराहरू भयो। अब यसको न्यारेसनमा हामी के लेख्न सक्छौँ त बिङ क्यास being cash brought in by कसले त सी एज हिज सेयर, उसको चाहिँ के हो त सेयर अर्थात् क्यापिटल बापत है त। हिज सेयर अफ क्यापिटल रुपिज कति छ त 60,000 एन्ड गुडविल रुपिज कति छ त 24,000 बराबरको। यो कुरा भयो। अब यति भइसकेपछि अब अर्को जनरल इन्ट्री हामीले के पास गर्नुपर्छ भन्दा जुन गुडविल चाहिँ हामीले ओल्ड पार्टनरहरूलाई चाहिँ ओल्ड रेसियोमा चाहिँ बाँडिदिनुपर्छ है त। के गर्छ हामी यसरी गुडविल अकाउन्ट डेबिटेड कति छ हाम्रो यसमा 24,000 बराबरको। बराबरको टु के छ हाम्रो एज क्यापिटल एकाउन्ट है त। टु एज क्यापिटल एकाउन्ट टु बीज भनेको बीज क्यापिटल एकाउन्ट। ओल्ड प्रफिट सेयरिङ रेसियो हाम्रो कति छ
ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा 2:1 छ है त। 2:1 भनेपछि हाम्रो कति आउँछ त? ओभरअल 3 रहेछ भनिसकेपछि हाम्रो 24,000 मल्टिप्लाई बाई 2:1 भने चाहिँ 2/3 र अर्को चाहिँ 24,000 मल्टिप्लाई बाई 1/3। अब कति आयो हेरौँ त हाम्रो यसमा 24,000 डिभाइड बाई 3 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो 16,000 र यता हाम्रो कति आउँछ 24,000 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो 8,000 आउँछ। 8,000 प्लस 16,000 गर्दा टोटल 24,000 त्यही हो। यो हाम्रो भयो जुन चाहिँ सेट गर्यो गुडविल चाहिँ आएको थियो त्यो चाहिँ ओल्ड पार्टनर्सहरूले चाहिँ आपसमा बाँड्यो भन्ने कुरा भयो है त। बिङ गुडविल सेड बाई ओल्ड पार्टनर। अब यो केस भयो गुडविल र यो जुन क्यास आएको केस त भयो। अब त्यसपछि अरू के छ त फिक्स एसिड चाहिँ हाम्रो एप्रिसिएसन भएको छ कतिले 14,500ले भनेपछि फिक्स एसिड बढ्ने बित्तिकै हाम्रो के हुन्छ त हाम्रो फिक्स एसिड्स हाम्रो कुन साइडमा हुन्छ डेबिट साइडमा हुन्छ। त्यही भएर हामी के गर्छौँ फिक्स्ड एसिड्स घटेको भए चाहिँ हामी फिक्स एसिड्सलाई क्रेडिट साइडमा राख्छौँ। सम्पत्ति हो नि त फिक्स एसिड भनेको त त्यसैले है त डेबिट साइडमा आउँछ। सम्पत्ति सबै हाम्रो केमा आउँछ त डेबिट साइडमा आउँछ। अब हाम्रो यसमा आउने भयो यसरी फिक्स्ड एसिड्स फिक्स एसिड्स अकाउन्ट डेबिटेड कति छ हाम्रो यसमा डेबिटेडमा एप्रिसिएसन कतिले भएको छ हाम्रो 14,500। एप्रिसिएसन भनेको मतलब बढ्यो भन्न खोजेको है त पहिलाको मूल्यभन्दा बढ्यो। अब 2 हामी केमा ट्रान्सफर गर्छौँ रिभ्यालुएसन एकाउन्ट। रिभ्यालुएसन एकाउन्ट रिभ्यालुएसन एकाउन्ट 14,500 बराबरको र यसको हाम्रो न्यारेसन के हुन्छ त बिङ भ्यालु अफ है त भ्यालु अफ गुडविल गुडविल होइन हाम्रो के हो त फिक्स एसिड भ्यालु अफ द फिक्स एसिड्स भ्यालु अफ फिक्स एसिड्स के भयो त हाम्रो एप्रिसिएटेड। यो भयो। अब यसपछि हाम्रो के छ त यसरी हेर्दाखेरि जुन फिक्स एसिड्स त भइहाल्यो। अब त्यसपछि हाम्रो इन्भेस्टमेन्टमा पनि के भएको छ भने चाहिँ अहिले क्वेसनले इन्भेस्टमेन्ट डिप्रिसिएटेड बाई द 13,000ले चाहिँ हाम्रो इन्भेस्टमेन्ट अर्थात् लगानी चाहिँ हाम्रो घटेको छ अरे। अब इन्भेस्टमेन्ट भनेको पनि सम्पत्ति घट्ने बित्तिकै हाम्रो के हुन्छ त क्रेडिट साइडमा जान्छ लस भयो जस्तो मानौँ न। त्यो टु इन्भेस्टमेन्ट अकाउन्ट कति छ हाम्रो 13,000 बराबरको र यो हाम्रो केमा जानुभयो त रिभ्यालुएसन है त रिभ्यालुएसन एकाउन्ट डेबिटेड यसरी जानुभयो कति छ 13,000 बराबरको। अब हाम्रो न्यारेसन के हुन्छ त यसमा बिङ भ्यालु डिप्रिसिएटेड भन्ने बित्तिकै हाम्रो घट्छ नि त डिप्रिसिएट घट्नु है त बिङ भ्यालु अफ इन्भेस्टमेन्ट भ्यालु अफ इन्भेस्टमेन्ट के हो त डिप्रिसिएटेड। यो कुराहरू भयो है त यसरी हेर्न सक्छौँ। र अब त्यसपछि अब जति पनि हाम्रो रिभ्यालुएसन आएको छ हो त्यो रिभ्यालुएसन एकाउन्टको चाहिँ जुन हाम्रो प्रफिट अथवा लस चाहिँ हाम्रो क्यापिटल जुन हाम्रो पार्टनर्सहरूलाई पठाउँछौँ। जस्तै हाम्रो प्रफिट कतिखेर भइरहेछ भन्दाखेरि जब चाहिँ हाम्रो रिभ्यालुएसन एकाउन्ट चाहिँ क्रेडिट साइडमा कति छ 14,500 14,500 भयो हाम्रो लागि एउटा इन्कम जस्तै भनौँ न नाफा जस्तै भयो र त्यसबाट हाम्रो खर्च जस्तै कति भयो त -13,000 भनेपछि अझै पनि हाम्रो 1,500 बराबरको बाँकी छ। हो यो 1,500 भनेको हाम्रो प्रफिट हो। त्यो प्रफिटलाई चाहिँ अब हामीले रिभ्यालुएसन एकाउन्टबाट चाहिँ पार्टनर्सहरूलाई चाहिँ बाँड्नुपर्छ है त ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा है त। रिभ्यालुएसन एकाउन्ट कसरी आयो त हाम्रो यो 14,500 माइनस 13,000 गरेर
जम्मा कति छ हाम्रो 1500 बराबरको 2 के हो त हाम्रो यसरी एज क्यापिटल एकाउन्ट र 2 के हो त हाम्रो यसरी हेर्दाखेरि कति आउँछ हाम्रो ओल्ड रेसियोमा है त जस्तै अब हाम्रो यो 2:1 हो नि त है रेसियो ओल्डको कति आउँछ हाम्रो 1500 मल्टिप्लाई बाई 2 डिभाइड बाई 3 र अर्को 1500 मल्टिप्लाई बाई 1 डिभाइड बाई 3 कति आउँछ हाम्रो यसमा 1500 मल्टिप्लाई बाई 2 डिभाइड बाई 3 गर्दा 1000 र यता हाम्रो 500 यसरी आउँछ हो यो चाहिँ अब के हो त हाम्रो यसमा बिङ के हो त हाम्रो गेन अन है त गेन अन रिभ्यालुएसन है त गेन अन रिभ्यालुएसन ट्रान्सफर टु कसलाई त ओल्ड पार्टनर्स अन ओल्ड रेसियोको आधारमा है त यसरी चाहिँ हामीले हेर्न सक्यौँ लगभग हामीलाई यति सजिलो क्वेसन पनि सोध्दो रहेछ मेन भनेको हाम्रो प्र्याक्टिस हो जर्नल इन्ट्री हामीलाई बनाउन आउनुपर्छ है त प्र्याक्टिस गर्दा गर्दा जर्नल इन्ट्री त आइ नै हाल्छ नि र यसपछि अर्को जुन क्वेसन यो क्वेसनलाई चाहिँ स्क्रिनसट गर्नु होला यसलाई मजाले प्र्याक्टिस गरेर आउनु होला यसको जर्नल इन्ट्री के रहेछ के भएको रहेछ भनेर मजाले यो क्वेसन भयो र यो क्वेसन अर्को यो पनि लङ क्वेसन छ हाम्रो 5 मार्क्समा लङ भन्दैन सर्ट क्वेसन भनौँ 5 मार्क्समा यसलाई पनि मजाले प्र्याक्टिस गरेर आउनु होला अझै पनि हाम्रो धेरै क्वेसनहरू रहेको छ यसलाई हामी सल्युसन गरि नै हाल्छौँ र यदि हजुरहरूलाई केही क्वेरी छ भने कमेन्ट सेक्सनमा राख्नु होला र मजाले प्र्याक्टिस चाहिँ गर्नु है नभए चाहिँ यसमा चाहिँ पुरै झुक्किन्छ प्र्याक्टिस बिना केही हुनेवाला छैन है त यो एकाउन्टिङ फर जुन हाम्रो पार्टनरसिपको चाहिँ हामीले च्याप्टर 1 मा जस्ट हाम्रो के रहेछ भनेर एउटा मात्रै सानो कन्सेप्ट पढ्यौँ र त्यसपछि हामी च्याप्टर 2 मा चाहिँ यहाँ नयाँ पार्टनरको एडमिसन हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ केमा इम्प्याक्ट हुन्छ भनेर हामी हेरिरहेका छौँ र कस्तो कस्तो हाम्रो क्वेसनमा एक्जाममा सोधेको रहेछ भनेर हामीले जुन ओल्ड क्वेसनहरू गरिरहेका छौँ र हामी जुन यो च्याप्टर सकेपछि च्याप्टर 3 मा चाहिँ हाम्रो रिटायरमेन्ट अफ पार्टनरसिप भनौँ न रिटायरमेन्ट अफ पार्टनर्सहरूको चाहिँ के हो त अफगार्स अर्थात् हाम्रो साझेदारहरूको चाहिँ अफगार्स जुन चाहिँ रिटायरमेन्ट भएर जाने भयो डेथ पनि होइन उनीहरू चाहिँ के हो त रिटायरमेन्ट उनीहरूको चाहिँ जुन टर्म चाहिँ सकेर समय अवधि सकेर है त र आजलाई यति नै गरौँ र हजुरहरूलाई केही प्रब्लम छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका पाठहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भने चाहिँ मजाले गर्नु होला र एउटा क्वेसन नबुझिन्जेलसम्म बारम्बार गर्दै र के रहेछ किन भएछ भने एकदम एनालाइसिस गर्ने चाहिँ बानी चाहिँ राख्नु होला है त त्यसरी चाहिँ त्यसलाई गऱ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ एकदमै सेल्फ स्टडीको लागि पनि एकदमै हेल्प हुन जान्छ है त